रिटर्न में गए कि तो सीधी मुंडु मारू लेखी दे इच्छा तो सीधी इंजा मैं गारंटी लेकर दिंजू अगे तो लेखर होता है ना तो वाले डिजिटल एज ले हम आदिवासी लाई ठक्कर बीच वाला जोड़े कुछ बीच में लेखे थियो लेखे ले हमने सीधी आयो अने हम लोग कथ्य हो कथ्य वाटो अब लेखे ले सीधी आय रहा को कॉलोनाइज कर रहा को ठम्मा अब डिजिटल एज में के बाबू ने फिर तो कथ्य लाई नहीं हमने जस्ता को तस्ते कर सकने अवस्था बने को अने वीडियो खींचो बने ते बोले को कुरा ते देखिने कुरा खाली अंतर के बाबू ने व्यक्तिगत रूप में प्रत्यक्ष होता सोचना सकिन्थ्यो यो बने को के हो इसमें के हो भनेर तर इसमें डिजिटलाइज करे त्यो चाहिँ सोध्न चाहिँ पाइएन तर त्यहाँ जे जति छ त्यो जस्ताको तस्तै चाहिँ हुन्छ यो कुरा चाहिँ एडभान्टेज छ कि अब यसमा के हुन्छ भन्दा स्टोरी टेलिङ नै हो तपाईँले मुन्नु मेरो एउटा कथापछि अर्को कथा कथापछि कथा सम्झन पनि सजिलो आधारभूत फन्डामेन्टल कुरा पनि बिगारेको हुँदैन त्यहाँ अलिअलि परिस्थिति जन्ने अथवा समय अनुसार भन्ने मान्छे अनुसार के कुरा फरक होला तर आधारभूत कुरा फरक हुँदैन र स्टोरी टेलिङ भनेको त्यो अब अघि दिवासी र हाम्रो गोकुलजी अहिले गोकुलजीले भन्नुहोला बाटोमा आउँदा मैले उहाँलाई के भन्दैन आदिवासीहरूको कथा हो अब आदिवासी अघि नवीनजीले भन्दा चलचित्रको त्यो फेस्टिभल अब कसैले सहयोग गरेन आदिवासीले नै सहयोग गरेन त्यो गर्न सम्भव भएन तर अहिले प्रतिष्ठानले कम्तीमा पनि यदि आदिवासीसँग सहकार्य गर्ने हिसाबले गर्ने हो भने उहाँहरूले इन्डिजेनियस स्टोरिजहरूको महोत्सव वार्षिक महोत्सव मात्रै गरेर राउटेलाई पनि बोलाउने त्यहाँ चाहिँ अब राईहरूको तपाईँको 37 समूह छ 38 त अझ अन्तिम चाहिँ गोप्य भाषा बोल्ने पनि छ भन्ने छ जति समूहहरू छ याक्थुङको अथवा मगरहरूकै पनि 12 मगरात 18 मगरातदेखि जहाँ तैको वार्षिक रूपमा त्यो कथाहरू जुन रूपमा छ समुदायमा बोलिने समुदायमा भनिने कथाहरूलाई महोत्सवको रूपमा ल्याएर डिजिटलाइज गर्यो भने त्यसले आदिवासी सिनेमाको लागि पनि प्रशस्त कथाहरू दिन्छ र तर त्यसको एउटा डर के छ भने आदिवासीले प्रयोग गर्ने भन्दा पनि फेरि गैर आदिवासीले प्रयोग गर्ने र आदिवासीमा नि कबड्डी जस्तो हगि अब यो मामा चेला फुपू चेलाको बिहा गर्ने अनि त्यसमा चाहिँ तपाईँको यो राजनीति हुन्छ तर त्यो आदिवासी राजनीति हुन्छ त्यहाँ मामा चेला फुपू चेलाको बिहा गर्दा त्यो कुरालाई आदिवासी तरिकाले देखाउनु भन्दा पनि अब आदिवासीको मुखिया त्यस्तो झगडिया हुँदैन त्यस्तो लम्फुदास हुँदैन तर 3-4 बनाएर अब चौथोमा चाहिँ सात बिहा गराइदिन्छ होला सम्भवतः होइन अनि त्यसपछि टुङ्गियो भन्ने होला यो चाहिँ ठिक होला तर त्यो मलाई सबभन्दा डर के भने 5000 वर्षपछि हेर्दा मेरो नाम पनि देख्छ त्यहाँ अगाडिकोमा होइन त्यो एक्नोलेजमेन्टमा राखेको छ अनि उहाँ बसेको उहाँको नाम भएको फिल्म चाहिँ यस्तो रहेछ कस्तो यस्तै खतम भएको पुस्ताहरूले गर्दाखेरि नै हाम्रो यो दुर्दशा भयो भन्न उहाँहरूले गाली गर्नुभयो भने त्यो त एक्सिडेन्टमा हान्ने एउटाले मर्ने अर्को भए जस्तो हो मैले किन बिहोर्ने त्यो अब त्यसलाई कसरी मैले ठिक गर्दै मैले एउटा कार्यक्रममा त नवीनजीकै भनेको छु नवीनजीले नुवाफुङ लिएर मेरो यो आदिवासी चलचित्र हो भनेर उहाँले छातीमा हात राखेर अर्को पुस्ताको लागि भन्न सक्नुहुन्न भन्नुभयो भने अर्को पुस्ताले उहाँलाई एकदम त्यो ब्ल्याकलिस्ट गरिदिन सक्छ मैले भन्न खोजेको हाम्रो अब जतिसुकै भन्यो भने आधारभूत कुरामा हामी जान सकेनौँ भने धोका खोजेको होइन धोका फेला पर्छ के धोका खोजेको धोका फेला पर्छ त्यही भएर त्यतातिर नजाउँ अर्को के भने हाम्रो कुरा तरिका टकिङ सर्कल हो टकिङ सर्कल हो भनेको हाम्रो आदिवासीहरूको प्रश्नावली लिएर प्रश्नोत्तर सोधेर उत्तर आउँदैन मजाले परम्परागत प्रथाजन्य तरिकाले बस्नुपर्छ जाँड रक्सी राख्नुपर्छ खानेकुरा राख्नुपर्छ तर याक्थुङहरूको गर्ने बेला के थाहा भयो भन्दा त्यो जाँड रक्सी राखेर मात्रै हुँदैन रहेछ एउटा ढुङ्गा चाहिँदो रहेछ अनि दुबो चाहिँदो रहेछ अनि त्यो ढुङ्गा र दुबोको अगाडि जाँड र रक्सी राख्नुपर्छ अनि त्यहाँ चाहिँ फेदाङमा आएर केही मन्त्रहरू फलाक्नुपर्छ आफ्नो कुराहरू अनि त्यसपछि मात्रै बल्ल स्वस्फूर्त रूपमा दिनभरि रातभरि भोलि बसेर कुरा गरेर टुङ्गिएपछि फेरि त्यो दुबो बोकेर घरको पछाडि त्यो ढुङ्गा गाडेको ठाउँमा लगेर फेरि त्यहाँ फेदाङमाले केही कुराहरू मुन्दुमको कुरा भनेपछि अनि राखेर यहाँको कुरा बाहिर कहीँ लाँदैन यहाँको कुरा म प्रतिबद्ध छु निर्णयअनुसार कार्यान्वयन गर्छु भन्नुपर्दो रहेछ नेवारहरूकोमा के रहेछ भने तपाईँले नेवार फिल्म बनाउनु भयो भने त्यो नेवार टकिङ सर्कलको विधिबाट गर्नुभयो भने नेवारहरूको चाहिँ काल भैरव अगाडि नेवार उभिनु पर्दो रहेछ अनि काल भैरवको अगाडि बसेर म
नेवारको आदिवासी फिल्म बनाउँछु भन्नु पर्यो अनि त्यो भन्न सक्नुहुन्छ कि हुँदैन अस्ति एउटा कार्यक्रममा लाने बेलामै त्यही जम्मा हुने भनेको कोही मान्नु भएन किनभने डर भयो बसेपछि त ढाक्न पाइएन एमालेको कुरा गर्न पाइएन काङ्ग्रेस भएर कुरा गर्न पाइएन राप्रपा भएर कुरा गर्न पाइएन जनता समाजवादी भएर कुरा गर्न पाएन सङ्घीयवादी भएर कुरा गर्न पाइएन अनि उहाँहरूलाई पछि मैले के गरेँ भने हामी सल्लाह गरेर म लगायतको हाम्रो साथीहरू सबै सल्लाह र उहाँहरू यहाँबाट मान्नु भएन त्यो कुरा चाहिँ झेली कुरा गर्नुहुन्छ त्यहाँ त्यही भएर अर्कै तरिका गरौँ भनेर त्यो नेटबाट काल भैरवको एउटा फोटो चाहिँ राम्रो निकालेर अनि सबभन्दा पहिला कार्यक्रम सुरु गर्नु अगाडि स्क्रिनमा ढ्याङ्गै देखाइदियो ढ्याङ्गै देखाएपछि अब दुई दिन बस्दा त उहाँ त कसरी ढाक्न सक्नुहुन्छ क्या त्यो उहाँहरूको त्यो प्रथा हो त्यो त्यही भएर तपाईँहरूले त्यस्तो फिल्म यस्तो यस्तो इन्टरकेसिजतिर जानुपर्ने हुन्छ भन्नु खोजे हो कि अब यो कुरा गऱ्यो भने धेरै छ अर्को चाहिँ के भने मुख्य कुरा चाहिँ तपाईँको यो टेस्टिमोनीहरू भन्छ कति कुरा प्रमाणहरू चाहिन्छ त्यो जस्तो अहिले तपाईँले मुकुल्लुम भन्यो त्यो भावनामा भनेर हुँदैन तपाईँ त अहिले त मैले त कल्पना के गरेको थिएँ भने आदिवासी चलचित्रकर्मीहरू दौडादौड गरेर एक महिनाभित्रमा अथवा कमसेकम तिन महिनाभित्रमा मुकुल्लुम सम्बन्धी एउटा राम्रो 10 मिनटको वृत्तचित्र यस्तो भयङ्कर कि त्यो सबैको त्यो टाउको हल्लिने मुटु हल्लिने भनेको गैर राईहरूको गैर आदिवासीहरूको त्यो हल्लिने हिसाबले आउला भनेको त्यसको ठाउँमा त ढुङ्गामा गएर टेकेर सेल्फी फोटो सुटहरूको छ त्यसैबाट देखिन्छ कहाँ पुगिन्छ भन्ने कुरा अब यस्तो के छ भने त्यो ब्यानर लगेर त्यो नागरिक समाज भनेको सबै नागरिक समाज हो कि यहाँ त नागरिक समाज सङ्घ पुगेर सुरु हुन्छ है अन्त पहिला सङ्घ पुग्छ त्यसपछि ढुङ्ग्रो पुग्छ अनि त्यसपछि कान पुग्छ अनि त्यसपछि माइक पुग्छ अनि जम्मै सिद्धि आउँछ गर्नु त त्यही हो है भनेपछि यो रिक्लेम गर्ने कुराहरू डिस्कभर गर्ने कुराहरू रेजिस्टेन्स गर्ने कुराहरू अनि त्यस्तै गरेर नेमिङ नामहरू फेरि पुनर्प्राप्ति गर्ने कुराहरू यी कुराहरूमा चाहिँ धेरै हामीले ध्यान दिनुपर्छ धेरै फिल्महरू त्यस्तोमा बनाउनु पर्ने आवश्यकता छ र अन्तिमतिर म के भन्नु भने खास गरेर यो सबै काम गर्दा बटम लाइन चाहिँ मैले नेपालमा देखेको र विश्वमा पनि त्यही हो गैर आदिवासीको पछि लागेर हामी सिद्धिने बाहेक केही हुनेवाला छैन र हाम्रो पुस्ता चाहिँ अन्तिम पुस्ता हो अन्तिम पुस्ता यो अर्थमा कि हामीलाई हामीभन्दा अघिको पुस्ताले दिएको जिम्मेवारी हाम्रो सामूहिक जीवन पद्धति हाम्रो भूमि भूभाग र स्रोतमा हाम्रो जुन सामूहिक त्यो स्वामित्व भनेर त्यो स्वामित्वको एकदम त्यो लालपूर्जाको अर्थमा नभनौँ तर सामूहिक निर्णयबाट व्यवस्थापन र त्यसको उपयोग गर्ने जुन पद्धतिहरू छ सामूहिक यो प्रथाजनित शासन पद्धति अथवा प्रथाजनित कानुनहरू आदिवासी ज्ञानको कुराहरू छ त्यो चाहिँ अर्को पुस्तालाई हस्तान्तरण गर्नु पर्दै हुन्छ जस्ताको तस्तै तर त्यो विभिन्न कारणले यो वामवादी राज्य सत्ताको कारणले उपनिवेशवादी राज्य सत्ताहरूको कारणले पुँजीवादको कारणले मार्क्सवाद लेनिनवाददेखि लिएर यी सबै वादहरूको कारणले झन्झन दुरुह झन्झन अप्ठ्यारो हुँदै गएको तर त्योभन्दा बढी चाहिँ हाम्रै मान्छेहरू हाम्रै आदिवासीहरू विभीषण भएको हुनाले राम र रावणको युद्ध राम बलियो भएर जितेको होइन किनभने विभीषणले यहाँनिर हान्नु अनि भन्दा जान्छ त्यो 10 वटा टाउकोमा हानेर के हुन्छ भन्न सिकाउने त उही हो होइन त्यस कारण यस्तो सिकाउने हाम्रो आदिवासीहरूमा टन्न छ त्यहाँ त्यो विभीषणलाई छुट्याउनु पर्यो त्यो विभीषण भनेको जुन पार्टीको सदस्य हो पार्टीको पछि लाग्छ पार्टीको कुरा सुन्छ ती सबै विभीषण हुन् है कि त्यहाँबाट केही हुनेवाला छैन नागरिक समाज भनेको त सबै नागरिक हो सबै नागरिक समाजको नेतृत्व नै हुँदैन हरेकले गर्छ हामी सबै यो पनि नागरिक समाजै हो भनेर भन्दाखेरि अब हाम्रो आन्दोलन के भने आदिवासीहरूले गर्ने आन्दोलन आदिवासीकै नेतृत्वमा त्यो पनि सामूहिक नेतृत्वमा व्यक्तिगत होइन सामूहिक नेतृत्वमा सामूहिक छलफलबाट सामूहिक रूपबाट सामूहिक अधिकारको लागि अगाडि बढ्यौँ भने हाम्रो अगाडि आउँछ भनेको भविष्य अर्को पुस्तालाई हामी केही न केही हस्तान्तरण गरेर उहाँहरूको पालादेखि अझ अगाडि बढाउने अवस्था आउँछ तर हामी सामूहिक चाहिँ त्यो रूपमा नगएर व्यक्तिगत तहमा गयौँ भने हामी चाहिँ खरानी हुन्छौँ तर आदिवासीहरूको तपाईँले हेर्नुभयो भने गैर आदिवासीले आदिवासी भएर हेर्दाखेरि त्यो जेम्स क्यामरुनले जुन कथा भन्नुभएको छ त्यो अवतार फिल्ममा त्यो अवतारको कुरा साँचो के हो भने आदिवासी भनेको ठुलो
अचम्मको रुख हो, कसैले ईर्ष्या लागेर डाहा लागेर बम्बारी गरेर त्यसलाई काटेर तल जरामा पुर्याउँछ भने पनि सिद्धि मेरो जरामा पुर्याउँछ भने पनि त्यो हजार मुनाहरूबाट फेरि त्यो फैलिएर आउँछ। हामी त्यो एउटा दुई पाते हुनै होइनौँ, किनभने हामी तिन पानीको बनाउनेहरू दुई पाते होइनौँ, कुरा चाहिँ बुझौँ। हामी तिन पानीहरू दुई पाते होइनौँ, हामी अजम्को रुख हौँ। त्यसले सिद्ध्या भने पनि अब क्लाइमेट चेन्जले सबै डुब्ने कुराहरू आइरहेछ, आदिवासीलाई सिद्ध्या, त्यस कारण त्यसको मूल्य चाहिँ सबैले चुकाउँदैछ। इन्डोनेसियाको जकार्ता राजधानी कालिमन्दाङमा सार्ने निर्णय गरिसक्यो, 10 वर्षभित्रमा डुब्छ भनिरहेको छ। डुबी नै हाल्यो भने पनि कम्तीमा पनि मलाई ढुक्क चाहिँ के छ भने हाम्रो शेर्पाहरू जसलाई 150 वर्षको इतिहास छ भन्छ, तर अहिले चाइनामा पाएको धोनी शोभनको बङ्गराले के देखायो भने 1,60,000 वर्ष मान्छेभन्दा नि अगाडि नियान्द्रतल, नियान्द्रतल भन्दा नि अगाडि धोनी शोभनको जिन छ भनेको छ। त्यही भएर उहाँहरू के अरे चमलुङ्गामा 14 घन्टामा अक्सिजन नबोकिकन तलमाथि गर्नुहुन्छ। संसार डुब्दै गयो भने पनि कमसेकम शेर्पाहरूले यो धरतीलाई फेरि आवाज गुडजाल गर्छ। धन्यवाद।